एएमजी टाइम्सको टपटे न्युजमा स्वागत छ म रश्मिथापा राष्ट्रपति निर्वाचनको विषयमा संविधान र एनको व्यवस्था बाजियो समस्या नहुने गरी मध्यमार्गी निर्णय गर्ने तयारी गर्दै निर्वाचन आयोग लामो समयदेखि पछि परेका ग्रामीण क्षेत्रका विकासमा उपप्रधान एवं ऊर्जा मन्त्री राजेन्द्र लिग्देनले जोड दिने जनता र देश सामु गरेको बाचा नभुल्ने प्रतिबद्धता मोरङ कारागारका चौकीदार अभिषेक गिरीले उच्च अदालतमा हालेको रिट हेर्न नमिल्ने आदेश माघ बाह्र गतेको लागि तोकियो पेशी गर्भवती महिला र नवजात शिशु सुरक्षाका लागि केन्द्रित राष्ट्रपति महिला उत्थान कार्यक्रमको प्रभाव देखिँदै दे, दुर्गमको महिलामा ज्यान जोगिँदै जहाज समयमा उडाउन नागरिक उड्डयन मन्त्री किरातीको निर्देशन नेपाली समयको बदनाम नगर्न नेपाल वायुसेवा निगमलाई आग्रह प्रतिनिधि र प्रदेश प्रदेशसभाबीच अनुभव आदान प्रदान हुनुपर्नेमा सभामुख घिमिरेको जोड एन कानुन प्रभावमा जनताको काम अवरोध गर्न नहुनेमा ध्यान आकर्षण चालु आर्थिक वर्षको साउनदेखि पुस्तामा कुल सात खर्ब बयानब्बे अर्ब छैसठी करोडको वस्तु आयात गत वर्षको सोही अवधिको तुलनामा बिस दशमलव छ आठ प्रतिशत कम आगामी शैक्षिक सत्रमा सबै विद्यालयहरूले समयमै पाठ्य पुस्तक पाउने गरी व्यवस्था मिलाउन संसदीय समितिको निर्देशन व्यवस्थापनको काम भइरहेको जनक शिक्षा सामग्री केन्द्रको दावी स्विडेनमा भएको विरोध प्रदर्शनका क्रममा जलायो कुरान टर्की साउदी अरब पाकिस्तान र कतारले गरे विरोध नेपाल टी ट्वेन्टी लिगमा स्पट फिक्सिङ गरेको आरोपमा अलराउन्डर आदिल आलम र पूर्व क्रिकेटर मेहबुब आलम पक्राउ आदिलले खेल्दा र मेहबुबले बाहिरबाट फिक्सिङ गरेको आरोप